My dear students, welcome to my channel. Today I am going to talk about the first lesson of section 1 from the book Compulsory English Grade 12 according to new course. The name of the lesson is Know Thyself with the unit name Critical Thinking. Know Thyself is an extract from the novel Wonder by R.J. Palacio. Let's get started with the lesson. The novel extract, Know Thyself, from the novel Wonder is a story of August Pullman's experience in school. यो Know Thyself नाम गरेको एक्सट्र्याक्ट अर्थात् यो वन्डरबाट निकालिएको एक्सट्र्याक्ट हो जसमा अगस्ट पुलम्यानको स्कुलमा पढ्दाखेरिको एक्सपिरियन्सको बारेमा बताइएको छ. He is a lonely boy. Cause of his loneliness is his deformed face, which we know when we go through the novel. जब हामीले यो नोभेल हेरौँ भने हामीले के थाहा पाउँछौँ भने यो बोय के छ त भन्दा अगस्ट पुलम्यान एक्लो जस्तो छ किनकि उसको अनुहार नराम्रो भएको कारणले गर्दा उसका साथीहरू उसको नजिक आउँदैनन्. यो कुरा नोभलमा लेखिएको छ तर यो नो थाइसेल्फ भन्ने एक्सट्र्याक्टमा लेखिएको छैन. Only one student named Jack sat near him in the classroom. Jack used to make fun by telling jokes. अब त्यो अगस्ट पुलम्यान को नजिक आएर एउटा ज्याक मात्रै आएर बस्यो उसको साथी भन्न. एउटा बोय जुन धेरै सजिलै अरूलाई साथी बनाउँथ्यो जोकहरू भनेर अब क्लासरुमलाई पनि रमाइलो बनाउँथ्यो. He looked around and noticed that Charlotte, Juliana, and Henry were present, whereas Miles was absent. अब यताउता हेरेर आफ्नो क्लासमा को absent छन् को present छन् भनेर हेर्दै. When the second bell rang, the English teacher named Brown looked around the class and posed a question before the students. He asked the meaning of the word precept. जब उसले चारैतिर हेर्यो नि को प्रेजेन्ट को अब्सेन्ट छन् भनेर पुलम्यान नाम गरेको स्टुडेन्टले त्यति बेला सेकेन्ड पिरियड लाग्यो र सेकेन्ड पिरियड लाग्दा बित्तिकै ब्राउन नाम गरेका टिचरले के गर्नुभयो भने क्लासको चारैतिर हेरेर एउटा क्वेशन विद्यार्थीको सामुन्ने राख्नुभयो. त क्वेशन थियो यो प्रिसेप्टको meaning के हो भन्ने. Then he informed them the meaning of the word, which meant rules about important things. Actually, the meaning of precept is the set of rules and ethics to be followed every single day, and we should have some precepts to be followed. When asked about important things, the student said rule, schoolwork, homework, family, parents, pets, the environment, our world, sharks, bees, seatbelt, recycling, friends. जब टिचरले बताउनु भयो कि रूल भनेको के हो यो प्रिसेप्टको अर्थ रुल्स अबाउट इम्पोर्टेन्ट थिङ्स. अब यसलाई अर्को शब्दमा भन्न सकिन्छ सेट अफ रुल्स एन्ड इथिक्स टु बी फलोड एभ्री सिंगल डे. हामीले आफ्नो जीवनमा फलो गर्न पर्ने रुलहरूलाई के भनिन्छ त भन्दा प्रिसेप्ट. अनि त्यसपछि इम्पोर्टेन्ट कुरा हो प्रिसेप्ट भनिसकेपछि अब तिम्रो जीवनमा इम्पोर्टेन्ट कुरा के छन् त भनेर विद्यार्थीलाई जब टिचरले सोध्नु भयो नि अनि स्टुडेन्टले जवाफ दिन थाले. कसैले के भन्छन् रुल्स, स्कुल वर्क, होमवर्क, फ्यामिली, प्यारेन्ट्स, पेट्स, द इन्भाइरोन्मेन्ट, आवर वर्ल्ड, सार्क, बीज, सीट बेल्ट, रिसाइक्लिङ, फ्रेन्ड्स. यी कुराहरूलाई विद्यार्थीहरूले इम्पोर्टेन्ट भन्न थाले अनि टिचरले त्यही कुरा के गर्नुभयो त बोर्डमा.
A kid named Red said that sharks are important as they eat dead things and make the ocean clean. अनि एउटा रेड नाम गरेको बच्चाले के पनि भन्यो भने शार्क भनेको धेरै इम्पोर्टेन्ट हुन्छ किनभने शार्कले मरेका सडेगलेका चीजलाई खाएर समुद्रलाई सफा गर्छ. The teacher wrote on board whatever they said, and after finishing the writing whatever they said, he turned around to face the students and said that no one had named the important things, and he wrote who we are. अब एउटा विद्यार्थीले के पनि भन्यो भने शार्क भनेको एकदम इम्पोर्टेन्ट चीज हो किनभने उले समुद्रलाई सफा गर्ने गर्छ. अनि टिचरले विद्यार्थीको कुरा सुनेर विद्यार्थीले जे कुराहरू भने नि ती सबै कुरा बोर्डमा लेख्नु भयो र विद्यार्थीतिर फर्केर के भन्नुभयो भने तिमीहरूले एउटा इम्पोर्टेन्ट कुरा त भन्नै बिर्स्यौ. अनि लेख्नुभयो हु वी आर, हामी को हौ. अर्थात् सबभन्दा इम्पोर्टेन्ट कुरा त के रहेछ त भन्दा हामी को हौ भनेर आफैलाई रियलाइज गर्ने कुरा नै सबैभन्दा इम्पोर्टेन्ट कुरा रहेछ. The teacher asked them if they have noticed a plaque. A plaque is a piece of flat metal with writing on it, and the teacher asked them if they have noticed a plaque which has the text "Know thyself" next to the door, but nobody had noticed that plaque. And जब टिचरले तिनीहरूलाई यो तिमीहरूको बारेमा लेखेको नो थाइसेल्फ भनेर लेखेको प्लेक देखेका छौ त भनेर सोध्दा उनीहरूले नोटिस नै गरेका रहेनछन्, त्यही भएर हामीले देखेनौं भने. The teacher told the students that we have to learn who we are. When a student said that they are to learn English, the teacher replied that they have to learn both. Then he wrote, Mr. Brown's September precept, when given the choice between being right or being kind, choose kind. अब त्यसपछि टिचरले उनीहरूलाई के भन्नुभयो भने हामीले के सिक्न आएका हौं भनेर हु वी आर, हामी को हौं भनेर हामीले आफैलाई चिन्नु पर्ने हुन्छ, आफैले हाम्रो काम कर्तव्य के हो भन्ने कुरा बुझ्नु पर्ने हुन्छ. अनि एउटा स्टुडेन्टले टिचरलाई सोधिहाल्यो हामी त इंग्लिशको क्लासमा इंग्लिश सिक्न आएको होइन र सर भनेपछि टिचरले फेरि भन्नुभयो हो इंग्लिश पनि सिक्ने हो अनि हु वी आर पनि सिक्ने हो, दुईटै कुरा हामीले सिक्नु पर्छ. देन ही रोट, त्यसपछि लेख्नुभयो मिस्टर ब्राउन्स प्रिसेप्ट, when given the choice between being right or being kind, choose kind. अब आफ्नो प्रिसेप्ट लेख्नुभयो, सेप्टेम्बरको प्रिसेप्ट. प्रिसेप्टले के भन्यो भने मिस्टर ब्राउनको प्रिसेप्ट, टिचरको नाम मिस्टर ब्राउन थियो, जब सत्य बोल्नु र दयालु हुनुमा चुज गर्नुपर्छ भने मैले के चुज गर्छु भन्दा दयालु हुनु कुरालाई मैले चुज गर्छु, यही नै मेरो सेप्टेम्बरको प्रिसेप्ट हो भनेर टिचरले बोर्डमा लेखेर देखाउनु भयो. He encouraged to write their own precept, presenting himself as an exemplar of the writer of own precept. The teacher encouraged the students to write their own precept. अब टिचरले के गर्नुभयो भने आफ्नो प्रिसेप्ट लेखेर आफैले प्रिसेप्ट लेखेको इक्जाम्पलको रूपमा देखाएर विद्यार्थीहरूलाई आफ्नो प्रिसेप्ट अर्थात् आफूले फलो गर्ने रुल रेगुलेसन, आफ्नो मनमा लागेको जुन यो कुरा फलो गर्न पर्छ भन्ने, मैले यो कुरा गर्नुपर्छ भन्ने विचार जुन छ नि त्यो सोचाइलाई आफ्नो विचारलाई प्रस्तुत गर्न पठाउनु भयो, लेख्न पठाउनु भयो. A girl was surprised when the teacher told that his students have to prepare postcards with their precept in their own way and send emails to the teacher whenever they go on their summer vacation. अब टिचरले विद्यार्थीलाई के पनि भन्नुभयो भने अब आफ्नो आफ्नो प्रिसेप्ट, आफ्नो आफ्नो रुल
आफ्नो मनमा लागेको रुल मैले यस्तो गर्छु भन्ने मनमा लागेको जुन प्रिसेप्ट हुन्छ नि त्यो प्रिसेप्ट लेख्ने पोस्ट कार्डको रूपमा लेख्ने र त्यो लेखेको प्रिसेप्ट पोस्ट कार्डमा लेखेकोलाई इमेल मार्फत टिचरलाई समर भ्याकेसनमा टाढा बस्दा इमेल मार्फत टिचरलाई सेन्ड गर्ने भनेर जब टिचरले भन्नुभयो नि त्यसपछि एकजना स्टुडेन्ट गर्ल स्टुडेन्ट के भइन् त भन्दा अचम्म परिन् यस्तो पनि हुन्छ र भन्दा अनि उहाँले के भन्नुभयो भने यस्तो हुन्छ मेरा पुराना विद्यार्थीहरूले पनि यस्तो लेख्ने गरेका छन् When Pullman wrote down Mr. Brown's precept, he began to like the school. i.e. it was interesting. जब पुलम्यानले मिस्टर ब्राउन्सको प्रिसेप्ट कपीमा सार्दै थियो नि त्यसपछि उसलाई यो स्कुलको चलन मन पर्न थाल्यो अर्थात् त्यो स्कुललाई इन्ट्रेस्टिङ लागेर पुलम्यानले मन पराउन थाल्यो Now some vocabularies from the text which are also given in the exercise of the book. There is a sentence walking by dragging one's feet along or without lifting them fully from the ground. अब लर्खराएर हिँड्ने राम्रोसँग नहिँड्ने अलि लतारिएर हिँड्नेलाई के भनिन्छ त भन्दा नम्बर ए मा सफलिङ भनिन्छ The correct word is shuffling. Number B. Drawing pictures or patterns while thinking about something else. केही कुरा सोच्दै लटरपटर चित्रहरू बनाउने कामलाई के भनियो डुडलिङ Similarly, number C. A piece of flat metal with writing on it. एउटा piece of metal मा जो लेख्ने गरिन्छ नि त्यसलाई के भनिन्छ त भन्दा इंग्लिशमा प्लेक भन्ने गरिन्छ Number D. A general rule intended to regulate behavior or thought. आफ्नो जनरल रूल जसले आफ्नो बिहेभियर र थटलाई रेगुलेट गरिन्छ अर्थात् आफूले सोचिन्छ यो काम गर्नुपर्छ यो काम गर्नु हुँदैन भनेर मनमनै सोचिएको जुन रूल छ नि त्यसलाई के भनिन्छ भन्दा प्रिसेप्ट नम्बर ई मूव or go in a furtive or stealthy way. अब सुस्त सुस्त हिँड्नु यताउता हेर्नु अरूले थाहा नपाइकन त्यस्तो हिँडाइलाई के भनिन्छ हिँडाइ र हेराइलाई स्निक भनिन्छ नम्बर ई स्निक Okay, there is one exercise in your book which I thought important, therefore I have tried to help you. The question is, write an email to your friend explaining an interesting class you had. अब तिम्रो क्लास को जो इन्ट्रेस्टिङ कुरा छ नि त्यो कुरालाई लिएर आफ्नो साथीलाई इमेल लेख To write email, you have to follow this style. In this style, you have to write your email and the email of the person who receives, you have to give date. In this way, you can write email. यस्तो स्टाइलमा अब इमेल दिन पर्यो जसले पाउने हो अनि जसले पठाउने हो उसको पनि इमेल डेट लेखेर यसरी लेटर राइटिङ जस्तै इमेलमा पनि लेटर राइटिङमा जस्तै चिठी तयार पार्न सकिन्छ यो स्टाइलको एकपटक हेर त यो चिठी कस्तो छ त भन्दा लेटर राइटिङ जस्तै छ नि यो लेटर राइटिङ नै हो यो सुरुको स्टाइल मात्रै चेन्ज गरिएको हो अरु सेम छ लेटर राइटिङ नै हो यो पनि त्यही इमेल भन्नाले त्यो सुरुको स्टाइल मात्रै हल्का चेन्ज गरिएको यसरी यो लेटर राइटिङ जस्तै इमेल राइटिङ पनि हुन्छ ल ओके यसरी इमेल राइटिङ आयो भने सेम यो सार्ने हैन कि यस्तै यस्तै स्टाइलको आफै लेख्ने है त This way I have come to an end of my video and if you like this type of video please do like this video and subscribe my channel so that you will be notified when I upload next video. Thank you very much.